नेपालका टप टेन कलेजहरूको बारेमा आज म तपाईँलाई जानकारी गराउन गइरहेको छु। भर्खरै एसी दिनुभएका भाइ बहिनीहरूलाई बधाई छ, तपाईँहरूले एसी पास गर्नुभएको छ र अवश्य पनि अब तपाईँले छान्ने विषयले भविष्यमा तपाईँ के बन्ने भन्ने निर्धारण गर्नेछ र केही मात्रामा तपाईँले पढ्ने कलेजले पनि कस्तो व्यक्तित्व बन्नुहुन्छ, तपाईँ कस्ता साथी सङ्गति हुनेछन् तपाईँका भनेर निर्धारण गर्नेछन् र यो एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। सबैभन्दा पहिला म तपाईँहरूलाई बधाई दिन चाहन्छु, कङ्ग्रेचुलेसन्स फर अल एसी स्टुडेन्ट्स। र अब हामी कुरा गर्नेछौँ आज नेपालका टप टेन कलेजहरू, साइन्स, कमर्स, आर्ट्स, ह्युमेनिटिज पढ्नका लागि तपाईँले कुन कलेज छान्ने भनेर सोचिरहनु भएको होला, तपाईँ कन्फ्युज हुनुभएको होला र त्यो हो भने अवश्य पनि काठमाडौँमा रहेका केही टप कलेजहरूको बारेमा म तपाईँलाई जानकारी गराउनेछु र त्यो कलेज बुझेपछि तपाईँ त्यही अनुसार आफूलाई मनपर्ने कलेज छानेर पढ्न सक्नुहुनेछ। र टप टेन प्लस टू कलेजहरूमध्येमा काठमाडौँभित्र छन् प्राय सबै कलेजहरू र यी कलेजहरू छान्दै गर्दा अवश्य पनि तपाईँले आफ्नो भविष्यलाई सोचेर रोज्नुहोला। जुनसुकै कलेजमा पढे पनि उस्तै हो, तर पनि केही मात्रामा टप भएका कलेजहरूमा पढ्दा तपाईँको करियरलाई अवश्य मद्दत पुग्नेछ, त्यसरी टप भएका होइनन्। र हाम्रो लिस्टमा दसौँ नम्बरमा छ ट्रिटन इन्टरनेसनल कलेज तिनकुने। ट्रिटन इन्टरनेसनल कलेज तिनकुनेमा छ, काठमाडौँको तिनकुनेमा तपाईँ यहाँ जान सक्नुहुन्छ र यहाँ तपाईँले यो कलेज रोज्नुभयो भने यो दसौँ नम्बरमा पर्छ टप टेन कलेज मध्येको। र यो कलेजमा पढ्नका लागि तपाईँलाई 2 लाखभन्दा बढी लगभग लगानी लाग्नेछ प्लस टूका लागि र तपाईँले अवश्य पनि साइन्स, कमर्स, आर्ट्स पढ्न सक्नुहुनेछ यहाँ। र यो कलेजमा पढ्ने विद्यार्थीहरू धेरै नलेजेबल स्टुडेन्टहरू छन् र यो दसौँ नम्बरको ट्रिटन इन्टरनेसनल कलेज हो। ट्रिटन इन्टरनेसनल कलेज जानका लागि तपाईँ तिनकुनेबाट जान सक्नुहुन्छ, अर्थात् तपाईँ कोटेश्वर ओर्लेर कोटेश्वरबाट पनि जान सक्नुहुन्छ र यो तिनकुनेको भित्रपट्टि, कोटेश्वर र तिनकुनेको भित्रपट्टि पर्छ। अवश्य पनि तपाईँले यो कलेजलाई छान्न सक्नुहुनेछ तपाईँको स्टडीका लागि दसौँ नम्बरमा। ल, नौ नम्बरमा रहेको छ प्रसादी एकाडेमी पाटनमा। प्रसादी एकाडेमी पाटन ललितपुर जिल्लामा पर्छ र प्रसादी एकाडेमीमा पनि तपाईँले आफ्नो करियरका लागि, प्लस टू पढ्नका लागि छान्न चाहनुहुन्छ भने यो नेपालको टप 9 कलेजभित्रमा पर्दछ र यो कलेज अवश्य पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। फीको कुरा गर्ने हो भने टप 10 कलेजहरू प्राय सबै कलेजहरूको फी उस्तै उस्तै छ, केही मात्रामा फरक छ, 2 लाखभन्दा माथि छ कुनै पनि कलेज तपाईँले रोज्न चाहनुभयो भने। र यो प्रसादी एकाडेमी भने लिस्टको 9 नम्बरमा पर्दछ। र अब रहेको छ त्यसपछि 8 नम्बरमा कुन कलेज होला, अवश्य तपाईँ सोचिरहनु भएको होला। र 8 नम्बरमा रहेको छ हाम्रो लिस्टको 8 नम्बरमा ग्लोबल कलेज अफ म्यानेजमेन्ट। ग्लोबल कलेज अफ म्यानेजमेन्ट मध्य बानेश्वरमा छ। यो कलेज हाम्रो लिस्टको 8 नम्बरमा पर्छ र टप 10 कलेजमध्ये 8 नम्बरमा पढ्नका लागि अवश्य पनि ग्लोबल कलेज अफ म्यानेजमेन्टमा विभिन्न कुराहरू, तपाईँले सेवा सुविधाहरू पाउनुहुनेछ र यो कलेज पनि तपाईँले छान्न सक्नुहुनेछ प्लस टू पढ्नका लागि तपाईँको सेलेक्सनमा। यदि तपाईँले नम्बर वाइज गर्नुभयो भने 8 नम्बरमा ग्लोबल कलेज अफ म्यानेजमेन्ट पर्नेछ र यसको फी अराउन्ड 2 लाख टु 3 लाख रहेको छ। र त्यसपछि 7 नम्बरमा रहेको कलेज छ जेभियर इन्टरनेसनल कलेज कालोपुल। जेभियर इन्टरनेसनल कलेज काठमाडौँको कालोपुलमा छ। यो कलेजमा तपाईँ पढ्न चाहनुहुन्छ भने यो कलेज पनि टप 10 कलेजको 7 नम्बरको लिस्टमा पर्नेछ। अवश्य विद्यार्थी भाइ बहिनीहरू, तपाईँले पढ्न चाहेको विषय साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटी। र अब हामी अर्को कलेजको कुरा गर्नेछौँ 6 नम्बरमा। हाम्रो लिस्टको 6 नम्बरमा रहेको छ कलेज लिटल एन्जल हायर सेकेन्डरी स्कुल रहेको छ र यो ललितपुरको हात्तीबनमा छ। तपाईँ सातो बाटोबाट अलिकति तल गएपछि, लगभग 1 किलोमिटर जति तल गएपछि लेफ्ट साइडमा देख्न सक्नुहुनेछ लिटल एन्जल हायर सेकेन्डरी स्कुल र यो लिस्टको 6 नम्बरमा रहेको छ। र यो कलेजमा धेरै विद्यार्थीहरू छन् साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज पढ्नका लागि। अवश्य पनि तपाईँले लिटल एन्जल कलेज पनि तपाईँको सेलेक्सनमा पर्न सक्नेछ।
अब हामी कुरा गर्नेछौँ पाँचौँ नम्बरमा दुईवटा कलेज छन्, तीमध्ये पहिलो हो वीरेन्द्र सैनिक आवासीय महाविद्यालय। यो कलेजमा अत्यन्तै उत्कृष्ट साइन्स ल्याब लगायत खेलकुदको ग्राम मैदान लगायत धेरै कुराहरू छन्। त्यो भएर यो कलेज वीरेन्द्र सैनिक आवासीय महाविद्यालय पनि तपाईँको छनौटमा पर्न सक्नेछ, जुन टप फाइभमा हुने मध्येको कलेज हो। टप फाइभमा दोस्रो कलेज रहेको छ, टेन कलेजमध्ये पाँचौँ नम्बरमा रहेको छ टाइम्स इन्टरनेसनल कलेज, जुन काठमाडौँको दिल्ली बजारमा अवस्थित छ। टाइम्स इन्टरनेसनल कलेज जो काठमाडौँको दिल्ली बजारमा रहेको छ र यो हाम्रो लिस्टको टप टेन कलेजको लिस्टको पाँचौँ नम्बरमा पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिज अवश्य यी तिनै सब्जेक्ट पढ्ने विद्यार्थीहरूले टाइम्स इन्टरनेसनल कलेजलाई पनि रोज्न सक्नुहुन्छ आफ्नो करियरको लागि, करियर ब्राइट फ्युचरको लागि। अवश्य तपाईँलाई टाइम्स इन्टरनेसनल कलेजले बेटर पर्सनालिटी बनाउन मद्दत पुर्याउनेछ र धेरै विद्यार्थी भाइ बहिनीहरूको रोजाइ टाइम्स इन्टरनेसनल कलेज पनि रहेको छ। र यहाँको पनि फी लगभग त्यही 2,00,000 बढी छ वार्षिक। र त्यसपछि अब हाम्रो लिस्टमा रहेको छ चार नम्बरमा रहेको कलेज। हाम्रो लिस्टमा रहेको चार नम्बरको कलेज छ बर्नहार्ट सेकेन्डरी स्कुल, हायर सेकेन्डरी स्कुल, जुन बल्खुमा रहेको छ। बल्खुबाट कलङ्की जानेपट्टि अलिकति अगाडि पनिका छेउमा हेर्नुभयो भने तपाईँले रिङ रोडभित्रपट्टि बर्नहार्ट हायर सेकेन्डरी स्कुल देख्नुहुनेछ र यो हाम्रो लिस्टको चौथो नम्बरमा रहेको छ। अवश्य तपाईँले पनि यो कलेज रोज्न सक्नुहुनेछ प्लस टू पढ्नका लागि, प्लस टूका लागि। टप फोरमा, टप टेनको लिस्टमा चौथो नम्बरमा रहेको कलेज हो बर्नहार्ट कलेज। र अब बाँकी रहेका छन् टप तिन कलेजहरू। टप थ्री कलेजमध्ये तेस्रो नम्बरमा छ ट्रिनिटी इन्टरनेसनल कलेज दिल्ली बजार। काठमाडौँको दिल्ली बजारमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा तपाईँले प्लस टूमा म्यानेजमेन्ट, साइन्स र ह्युम्यानिटिज मध्ये कुनै पनि सब्जेक्ट पढ्न सक्नुहुनेछ र सँगसँगै तपाईँले अन्य कोर्सहरू पनि यो कलेजबाट उपलब्ध छन्। त्यसैले टप थ्रीमा रहेको यो कलेजमा तपाईँ अध्ययन गर्न सक्नुहुनेछ र तपाईँको करियर ब्राइट बनाउन सक्नुहुनेछ। र अब टप, यो त रहेको थियो टप थ्री ट्रिनिटी इन्टरनेसनल कलेज। र अब हाम्रो लिस्टमा रहेको टप सेकेन्ड कलेज कुन छ त तपाईँ गेस गर्न सक्नुहुन्छ? अवश्य तपाईँको गेस मिल्छ होला। टप सेकेन्ड कलेज रहेको छ हाम्रो लिस्टको काठमाडौँ मोडेल कलेज, जुन बागबजारमा अवस्थित छ। काठमाडौँ मोडेल कलेज काठमाडौँको बागबजारमा रहेको छ। काठमाडौँको बागबजारबाट रत्न पार्क जानेपट्टि बिचमा अलिकति अगाडि गएपछि तपाईँले काठमाडौँ मोडेल कलेज देख्न सक्नुहुन्छ। साइन्स पढ्ने विद्यार्थीहरूको पहिलो रोजाइ पनि हो काठमाडौँ मोडेल कलेज। र ह्युम्यानिटिज, आर्ट्स, ह्युम्यानिटिज, म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले पनि मोडेल कलेजलाई छान्नुभएको हामी देख्न सक्छौँ। त्यसैले तपाईँले पनि काठमाडौँ मोडेल कलेज छान्न सक्नुहुन्छ, जुन बागबजारमा छ। र त्यसपछि रहेको छ नम्बर एकमा कुन छ त विद्यार्थी भाइ बहिनीहरू? नम्बर एकमा रहेको कलेजको कुरा गर्नुभन्दा अगाडि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला र कमेन्ट गरिदिनुहोला। र तपाईँका एसी दिएका कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई टप टेन कलेज जान्नका लागि मद्दत पुग्छ, तपाईँले यो भिडियो उहाँहरूलाई पनि सेयर गरिदिनुहोला। र अब रहेको छ नम्बर वान कलेज। अवश्य तपाईँले गेस गरिसक्नु भएको छ नम्बर वान कलेज कुन हो त भनेर। काठमाडौँ नेपालको टप टेन कलेजमध्येको एक नम्बरमा रहेको कलेजको बारेमा तपाईँको गेस नमिल्ने कुरै हुँदैन। र त्यो रहेको छ एक नम्बरको कलेज, गेस गर्नुहोस्। अवश्य तपाईँलाई थाहा छ र फेरि एकपटक म भन्छु, भिडियोलाई तपाईँले लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोला, सब्सक्राइब गरिदिनुहोला र यो भिडियो साथीहरूलाई सेयर गरिदिनुहोला। तपाईँको सानो मद्दतको लागि अनुरोध गर्दछु। र अब चाहौँ तपाईँको करियरका लागि नम्बर एक कलेज नेपालको त्यो हो, अरू कुनै कलेज नभएर अवश्य तपाईँको गेस अनुसार सेन्ट जेभियर कलेज काठमाडौँ। सेन्ट जेभियर कलेज काठमाडौँको माइतीघर नजिकै छ र यो सेन्ट जेभियर कलेजमा तपाईँ पढ्न सक्नुहुन्छ र यो लिस्टको एक नम्बरमा छ। हाम्रो लिस्टको एक नम्बरमा रहेको कलेज हो सेन्ट जेभियर कलेज। र यी थिए काठमाडौँका टप टेन कलेजहरू, प्राइभेट कलेजहरू। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले जुनसुकै कलेज रोजेर पनि पढ्न सक्नुहुनेछ। अवश्य पनि सेन्ट जेभियर कलेज पढ्ने विद्यार्थीहरूले
आफ्नो करियर ब्राइट बनाउनु नै हुनेछ मलाई विश्वास छ यो एक नम्बरको कलेज हो नेपालको टप टेन कलेजमध्येमा टप कलेजहरूमध्येमा र यहाँ सब तपाईँले साइन्स म्यानेजमेन्ट ह्युम्यानिटिज पढ्न सक्नुहुनेछ साथै तपाईँले अन्य कोर्सहरू पनि गर्न सक्नुहुनेछ लाइक र अब तपाईँलाई यति भन्दै विद्यार्थी भाइ बहिनीहरूको उच्च भविष्यको कामना गर्दछु म तपाईँ राम्ररी पढ्नुहोला सबैभन्दा ठुलो कुरा कलेज मात्र होइन तपाईँको अध्ययनले निर्धारण गर्नेछ तपाईँको मेहनतले निर्धारण गर्नेछ तपाईँको भविष्य कस्तो हुन्छ भन्ने कुरा त्यसैले मेहनत गर्न नचुक्नुहोला जुनसुकै कलेजमा पढे पनि राम्ररी पढ्नुहोला कलेजभन्दा पनि कलेजमा पढ्ने विद्यार्थीहरूको मेहनतले हो रिजल्ट आउने र ब्राइट फ्युचर बन्ने त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने जुनसुकै कलेजमा पढे पनि यी टप टेन कलेजमा पढ्ने लक्कीहरू बाहेक अन्य विद्यार्थी साथीहरूले पनि तपाईँ जुनसुकै कलेजमा पढे पनि तपाईँको ब्राइट फ्युचरका लागि अवश्य पनि तपाईँको मेहनतको खाँचो छ हिम्मत गर्नुहोस् मस्त पढ्नुहोस् तपाईँ जहाँ पढ्नुहुन्छ त्यही कलेजलाई टप टेन कलेज बनाउनुहोस् र जहाँ तपाईँलाई म मेरो त्यसका लागि शुभकामना छ हार्दिक शुभकामना विद्यार्थी भाइ बहिनीहरू अघि बढ्नुहोला पढिरहनुहोला धन्यवाद